कार तथा स्वागतम आज हामी कक्षा आठ विषय गणित क्षेत्र ज्यामिति पाठ दुईमा रहेको त्रिभुज चतुर्भुज र बहुभुजहरू अन्तर्गत आयतको रचना सिकाइ क्रियाकलापमा केन्द्रित रहनेछौँ अब पक्कै पनि आयतको रचना भन्ने बित्तिकै हामीले पहिला पढेका कुराहरू अघिल्लो कक्षामा हामीले जुन पढ्यौँ आयत भनेको के हो आयतका गुणहरू के के छ पहिला त्यो कुरा स्मरण गर्नुपर्ने हुन्छ हामी जेको रचना गर्दैछौँ त्यसको बारेमा है कन्स्ट्रक्सन रेक्ट्याङ्गलको हेर्नुहोस् त अब हामीलाई याद छ आयत आयत भन्ने बित्तिकै एउटा कोण समकोण भएको समानान्तर चतुर्भुजलाई के भनिन्छ त आयत भनिन्छ यहाँ एबिसिडी एउटा आयत हो रेक्ट्याङ्गल हो भनेर हामी सधैँ बुझ्न सक्छौँ त्यस्तै ते हामीले यहाँभन्दा अगाडि छलफल गरिसकेका थियौँ प्रयोगत्मक पुष्टि पनि गरिसकेका थियौँ आयतका गुणहरू हेर्नुहोस् त आयतका गुणहरू के के हुन्छ त आयतका विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छन् त्यस्तै आयतका सबै कोणहरू बराबर र समकुणी हुन्छन् अनि आयतका विकर्णहरू समविभाजित हुन्छन् त्यस्तै आयतका विकर्णहरू बराबर हुन्छन् भन्ने बारेमा हामीले जानकारी लिइसकेका छौँ अब हामीले अब आयातको रचना गर्नु छ भनेपछि सुन्नुहोस् हामीलाई के के दिएको छ पहिला प्रश्न बुझ्नुपर्ने हुन्छ है जस्तै हेर्नुहोस् त त्यहाँ दिएको छ क्वेसनमा हामीलाई विकर्णहरू दिएको छ अब विकर्ण भन्ने बित्तिकै याद छ नि आयतका विकर्णहरू के हुन्छ भन्नुहोस् त हो आयतका विकर्णहरू बराबर हुन्छ कुनै एउटा विकर्ण मात्रै पनि दिनसक्छ आयातको त्यो दियो भने पनि दुइटै विकर्ण बराबर हुन्छ भनेर हामीले सम्झिनु पऱ्यो है त्यस्तै एङ्गलमा बिओसी दिएको रहेछ हेर्नुहोस् त कति डिग्री दिएको छ थर्टी डिग्री दिएको छ है भएको आयत एबिसिडी बन छ यो भएको आयत एबिसिडीको रचना गर्नु छ सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा रचना गर्नुहोस् भनिएको छ सबभन्दा पहिला के के दिएको रहेछ आयत दिएको रहेछ आयतका गुणहरू सम्झिनु पऱ्यो अनि त्यसपछि विकर्ण दिएको रहेछ यसकै आधारमा सबभन्दा पहिला एउटा रफमा आयत बनाऊ है त स्केच गरौँ नाम राखौँ एबिसिडी एउटा अर्डरमा मिलाएर नाम राख्नुपर्छ नि हेर्नुहोस् है अब के के दिएको छ हेर्नुहोस् त एसी भनेको छ ए एसी विपरीत शीर्षबिन्दु यो एसी कति रहेछ त यो एट सेन्टिमिटर रहेछ हेर्नुहोस् है अब बिडी पनि कति त एट सेन्टिमिटर यो त थाहा भयो अनि हामीलाई दुई विकर्ण बिसको कोण दिएको छ त्यो यहाँ ऊमा काटिएको छ अब हेर्नुहोस् त बिओसी बिओसी कति डिग्री दिएको छ त थर्टी था? डिग्री दिएको छ अब यस्तो दुईवटा विकर्ण बिचको कोण तिस डिग्री हुने गरी डायगोनलको बिचको एङ्गल थर्टी डिग्री हुने गरी हामीले एबिसिडी एउटा रेक्ट्याङ्गल ड्र गर्नु छ जसको डायगोनल यानि विकर्णको लम्बाइ कति छ त एट सेन्टिमिटर अब भनेपछि हामीले के गर्नु पऱ्यो हेर्नुहोस् है हामीलाई विकर्णको लम्बाइ दिएको छ भनेपछि पहिला एउटा विकर्ण खिच्नु पऱ्यो हेर्नुहोस् त अब जस्तै कुनै एउटा विकर्ण खिच्न सक्छौँ विकर्ण खिचिसकेपछि ओहो अब हामीलाई के हो त यो विकर्णहरू के हुन्छ परस्पर हेर्नुहोस् है विकर्ण त दियो नि एसी त खिच ल ठिक छ यसलाई हामी सिधै पनि खिच्न सक्छौँ केही फरक पर्दैन ल डिभी त खिच्यौँ आठ सेन्टिमिटर खिच्यो त्यो पनि दिएकै अनुसार अब बिडी अथवा डिभी अब बिचको पोइन्ट कसरी थाहा पाउने याद छ है विकर्ण के हुन्छ आयतका विकर्णहरू परस्पर समाधिजित समिभाजित समा भनेको दुई बराबर भागमा विभाजित हुन्छ ओहो भनेपछि त यसको के पत्ता लगाउनु पऱ्यो मिड पोइन्ट पत्ता लगाउनु पऱ्यो याद छ नि या है हामी अघिल्ला कक्षाहरूमा पढेको कुराहरू कसरी मध्यबिन्दु पत्ता लगाउन सक्छौँ त ल सम्झिनुहोस् त हो पक्कै पनि हामीले के गर्नु सक्छौँ आधाभन्दा बढी माथि र तल हेर्नुहोस् त यसको यसको हामी के गर्नु सक्छौँ आधाभन्दा बढी हामी माथि पनि तल पनि आर्क लिन सक्छौँ त्यस्तै यताबाट पनि आधा नबढी माथि तल तलिन सक्छौँ मध्यबिन्दु पत्ता लाग्छ स्केलले स्केल राखेर जोडिसकेपछि अनि यहाँ कति डिग्री कोड भनेको छ तिस डिग्रीको अब हेर्नुहोस् है त यसरी हामीले यसलाई गर्न सक्छौँ एकपल्ट यहाँ भिडियोमा हेर्नुहोस् त हेर्नुहोस् है भर्खर भन्ने कुराहरू सबभन्दा पहिला हामीले यहाँ के गर्दैछौँ त बिडी यहाँ रफमा हामी खिचेका छौँ स्केच गरेका छौँ अब यहाँ बिडीको नाप कति दिएको छ एट सेन्टिमिटर हामीले पहिला एड सेन्टिमिटर खिच्यौँ जसको अब हामीले नाप के दियौँ डी र बी बिदियौँ यो त बुझिहाल्नुभयो यहाँहरूले डिबी अब के चाहियो बिचको बिन्दु चाहियो भनेपछि त्यसलाई परपेन्डिकुलर बाइसेक्टर हो आधाभन्दा बढी चाँप लिएर त्यो बिडीको माथि र तल त्यो चाँपले काट्ने हेर्नुहोस् त यहाँ देख्न सक्नुहुन्छ है यहाँहरूले पनि सँगसँगै गर्दै जानु होला म पनि यहाँ बिस्तारै गर्दै जानेछु हेर्नुहोस् त अब माथि पनि तल पनि त्यही बिबिन्दुबाट त्यही चापले है यसलाई घटबड गर्नु चाहिँ हुँदैन नि फेरि कम्पासको यो कम्पास हो हेर्नुहोस् है अब त्यो बिडीभन्दा तल पनि हामीले काट्यौँ अब माथि पनि त्यही चाप बराबरको नापले त्यहाँ काट्छौँ ल हेर्नुहोस् यहाँसम्म बुझ्नुभएको छ नि है अब के गर्नु पर्यो त मिड पोइन्ट निकाल्नु पर्यो यो दुइटा जोडेर स्केल ल्याउनु पर्यो हेर्नुहोस् त हो ल हेर्नुहोस् ए यसरी ठ्याक्क यो मिलाउनु पर्यो यो इन्टरसेक्ट पोइन्ट र यसको इन्टरसेक्ट पोइन्ट ठ्याक्क मिलाएर अब यसरी डटेड गऱ्यौँ भने हामी कहाँनिर छ बिडीको मिड पोइन्ट भन्ने कुरा सहजै पत्ता लगाउन सक्छौँ हेर्नुहोस् है एकदम ठ्याक्क मिलाउनु पर्ने हुन्छ ल हेर्नुहोस् यहाँहरूले पनि सँगसँगै गर्दै जानुहोस् है यहाँसम्म बुझ्नुभएको छ नि ल मिड पोइन्ट पनि पत्ता लाग्यो हेर्नुहोस् त यो मिड पोइन्ट अब हामीले अब यो मिड पोइन्टलाई के नाम दिएका छौँ त बी हेर्नुहोस् त बीको म कति ओ ओ दिएका छौँ बिडीको मध्यबिन्दु ओ पत्ता लाग्यो अब ओमा कति डिग्री खिच्नु पऱ्यो बिओसी एङ्गल थर्टी डिग्री थर्टी डिग्री खिच्न त यहाँहरूलाई आइहाल्छ नि पहिला एकपटक घुमायौँ भने कति डिग्री हुन्छ त त्यो आर्क हेर्नुहोस् त एकपटक यहाँबाट गरिसकेपछि अब फेरि कम्पास उठालेर चुचो सियो चुचो चु, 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 यहाँ राख्ने यो कति डिग्री हुन्छ अब एकपल्ट काट्दाखेरि त्यही नापको बराबर चाँपले यो आर्कमा काट्दाखेरि कति डिग्री हुने भयो त यो सिक्स्टी डिग्री हुने भयो हेर्नुहोस् है यो कति सिक्स्टी अब सिक्स्टी डिग्री त भयो अब हामीले के गर्न सक्छौँ भन्दा थर्टी पर्ने छ थर्टी भनेको के त भन्दाखेरि सिक्स्टीको हाफ हेर्नुहोस् त कुनै पनि अब हामीले यहाँबाट यसरी खिच्यौँ भने एकपटक यसरी खिच्यौँ कति डिग्री भयो एक सिक्स्टी भयो यहाँ जिरो डिग्री यो सिक्स्टी डिग्री भनेपछि जिरो र सिक्स्टीको बिचमा कति हुन्छ त जिरो र सिक्स्टीबाट हामी यसरी खिच्यौँ भने कति भयो त यो थर्टी डिग्री किन हामीलाई थाहा छ नि यो यहाँ सिक्स्टी डिग्री हुने थियो हेर्नुहोस् है सिक्स्टी डिग्री यो कति डिग्री जिरो डिग्री यसलाई दुइटाको बिचबाट खिचेको कि बिच भनेको आधा गऱ्यो भने कति आयो नि त सिक्स्टी बाई टू भनेको थर्टी डिग्री आयो यहाँलाई थाहा छ है अब यसरी नै अघि बढाउँ ए अब कति भयो त सिक्स्टीबाट सिक्स्टी र जिरोबाट गऱ्यो भने त्यसलाई बाइसेट गर्न सक्छौँ गरिसकेपछि कति डिग्री आयो त यो थर्टी डिग्रीको बन्दै छ हेर्नुहोस् है अब स्केल राखेर त्यसलाई तानौँ कसैले तान्ने त देख्नुभएको छ नि एसी थर्टी यसलाई लामो हुने गरी लम्ब्याउनु पऱ्यो किन भन्दा विकण बनाउँदैछौँ हामीले भिडी त बनायौँ अब एसी बनाउँदैछौँ यहाँले बुझ्नुभएको छ नि है हामीले रफमा दिएका छौँ यसको आधारमा गर्दैछौँ हेर्नुहोस् त यो मिड पोइन्ट र थर्टी डिग्री जुन आर्गले काटेको छ यसलाई ठ्याक्क मिलाउनुपर्छ इन्टरसेक्ट यो इन्टरसेक्ट पोइन्ट र यो मिड पोइन्ट गऱ्यो भने अब यसलाई हामीले एक्ज्याक्ट मिलाउनु पर्छ आत्तिकन मिलाउनु पर्छ है यहाँ पेन्सिलको चुच्चो राख्नु सक्नुहुन्छ यहाँ पनि राखेर स्केल राखेर एक्ज्याक्ट थर्टी डिग्री हुने गरी अलि लामो हामीले तान्न सक्छौँ हेर्नुहोस् है हो ल हेर्नुहोस् त एक्ज्याक्ट मिलाउनु पऱ्यो नि अब मिलेको छ है अब हामीले यसरी तान्छौँ यहाँ एसीको लागि तान्दैछौँ हेर्नुहोस् है हामीलाई थाहा छ नि है अब मध्यबिन्दु हुन्छ यो के भयो मिड पोइन्ट भयो अब यहाँबाट यता कति यो बिगड पनि हो यो बिगडको जम्मा लम्बाइ कति आठ हुन्छ एट हुन्छ भनेपछि यो मिड पोइन्टबाट यता पनि फोर युनिट्स यता पनि फोर युनिट हुने गरी कम्पासले नामले नाप्न सक्छौँ हेर्नुहोस् कम है कम्पासलाई तपाईँहरूले अब स्केलमा राखेर रा, यहाँ यसरी फोर सेन्टिमिटर हुने गरी नाप्नुहोला अब नापिसकेपछि अब के गर्नु पऱ्यो त भन्दा यो मिड पोइन्टबाट यो विकर्णको दायाँ र बायाँ माथि र तल यसरी हामीले इन्टरसेक्ट गर्नुपऱ्यो हेर्नुहोस् है यहाँ अब मैले यसलाई रातो कलरमा यहाँ प्रष्ट होस् भनेर यहाँ राखेको रा छु ल यो फोर युनिट्स भयो है अब तल्लो भागमा पनि विकर्ण फोर युनिट्स नै हुनुपर्छ किन यो त एट हुनु पऱ्यो अब हामी के गर्छौँ हेर्नुहोस् त यो पनि खिच्यौँ अब हामीले जुन काटिएको जुन पोइन्ट छ यो पोइन्ट र अब बी पोइन्ट हेर्नुहोस् त डिबीको बी बी पोइन्ट अब यो जोडौँ हेर्नुहोस् है यसलाई हामीले जोड्न सक्छौँ ल अब यसलाई यसरी हामी जोड्न सक्छौँ जोडिसकेपछि अब यस्तै तरिकाबाट कुन जोड्नु पर्यो त डी यहाँ छ यो पोइन्ट र यो काटेको जुन छ यहाँ भाग अब यसलाई पनि हामीले जोड्नु पर्यो अब जोडौँ है त फेरि हेर्नुहोस् है बुझिराख्नु भएको छ नि सजिलो छ हेर्नुहोस् त अब यसलाई लानु पर्यो लैसकेपछि ल डी र यो काटेको फोर फोर युनिट हुने गरे टोटल एट हुनु पऱ्यो नि त अब यहाँबाट जोडौँ हामीले यति जोड्न सक्यौँ जोडिसकेपछि अब फेरि हामीले हेर्नुहोस् त यहाँ के गर्न सक्छौँ त भन्दा यो डी र यो काटेको बिन्दु जुन छ नि इन्टरसेक्ट पोइन्ट अब यो दुइटा जोडौँ हेर्नुहोस् है यसलाई मिलाएर जोड्नुपर्छ अनि ठ्याक्क शीर्ष बिन्दुमा आउने गरी इन्टरसेक्ट भएको पोइन्टमा हो ल यता पनि जोड्यौँ अब बिर यो काटेकोमा पनि जोडौँ अब यसरी हामी यसलाई जोड्न सक्छौँ ल यसलाई पनि जोइन्ट गरौँ बुझ्नुभएको छ नि है अब यसलाई पनि ठिक्क मिलाउँ अनि त्यसपछि दुईवटा पोइन्टहरूलाई जोइन्ट गरौँ एकदम एक्ज्याक्टली मिलाउनु पर्ने हुन्छ ल अब हामीले यहाँ यो पनि मिलायौँ अब यसलाई नामाकरण गरौँ है त यसलाई नेमिङ गरौँ यो ए हेर्नुहोस् त एबिसिडी यहाँ छ नि त्यस्तै एबिसिडी ल यसरी हामीले के गर्यौँ त भन्दा कुनै पनि रेक्टेङ्गलका दुईवटा डायगोनलहरू दिएको छ र त्यो डायगोनल बिच बनाएको एङ्गल दिएको छ भने हामीले कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ भन्ने कुरा हामीले यहाँ यह हेऱ्यौँ है पक्कै पनि अब हामीले यति गरिसकेपछि यहाँहरूले पनि गुना गर्न सक्नुहुनेछ यसरी के भयो त भन्दाखेरि आयत एबिसिडीको रचना तयार भयो हिन्स एबिसिडी इज अ रिक्वायर्ड रेक्ट्याङ्गल भन्न सक्छौँ है अब यसरी हामी के भन्न सक्छौँ त भन्दा यो आयतको रचना भएको हामी यहाँ देख्न सक्छौँ ल अब यो त भयो दुईवटा विकर्ण र बिचको कोड दिएको बेलामा यहाँले बुझ्नुभयो है अब त्यस्तै अर्को एउटा रचना पनि हामीले गर्नुपर्ने हुन्छ त्यो के त भन्दाखेरि यो त भयो दुईवटा विकर्ण दिएको अवस्थामा र दुईवटा विकर्ण बिचको कोँ दिएको अवस्थामा गर्ने कुराहरू भए यहाँहरूलाई के के याद गर्नु रहेछ त हामीले दुईवटा विकर्ण डायगोनल र बिचको एङ्गल दियो भने पहिला डायगोनल खेद्नु पर पर्दो रहेछ अनि परपेन्डिकुलर बाइसेट गरेर मिड पोइन्ट पत्ता लगाउनु पर्दो रहेछ किन पत्ता लगाउनु पर्दो रहेछ किन भन्दाखेरि यहाँ बिचमा भनेको एङ्गल दिएको छ त्यो एङ्गलको लागि मिड पोइन्ट चाहियो त्यो मिड पोइन्टबाट एङ्गल अनुसारको हामीले यसरी तान्यौँ विकर्ण एसीको लागि डायगोनल एसीको लागि गरिसकेपछि डायगोनलहरू के हुन्छ बाइसेट हुन्छ भनेपछि त एड थियो भने यो पनि फो फो हुने भयो अनि हामीले क्रस गरेर गऱ्यौँ अब यति गरिसकेपछि अब फेरि अर्को एउटा कन्स्ट्रक्सन हेर्नुहोस् है त यहाँ के भनेको छ त भन्दाखेरि हेर्नुहोस् त यो त भयो दुईवटा डायगोन दिएको अवस्थामा अब यहाँ दिएको छ एउटा बेस लाइन दिएको छ आधार रेखा हेर्नुहोस् है आधार रेखा कति दिएको छ पिक्यू दिएको छ कति सेन्टिमिटर छ थ्री सेन्टिमिटर दिएको छ है त्यस्तै डायगोनल यानि विकर्ण डायगोनल भनिन्छ विकर्ण चाहिँ पिआर कति छ त सिक्स सेन्टिमिटर दिएको छ डायगोनल र एङ्गल कुन दिएको छ त भन्दा क्युपिआर हेर्नुहोस् है क्युपिआर कति दिएको रहेछ सिक्सटी डिग्री दिएको छ हेर्नुहोस् त यो भएको चाहिँ के गर्नुपर्छ हामीले रेक्ट्याङ्गल भएको आयत पिक को रचना गर्नु छ रचना गर्नुहोस् भनेको छ हेर्नुहोस् है अब हजुरलाई याद छ नि रचना गर्नु छ के को रचना आयतको रेक्टेङ्गलको भनेपछि पहिला के गर्नु पऱ्यो रफाडी स्केच गरौँ है एउटा हामीले कुनै एउटा आयत बनाउन सक्छौँ जत्रो आयत बनाउँदा पनि हुन्छ केही फरक पर्दैन हेर्दा वर्ग आकार भयो जस्तो पनि लाग्यो होला किन भन्दाखेरि वर्ग पनि त आयो त हो यहाँ एक्ज्याक्ट भ्यालु छैन नि त अहिले हामीले यहाँ अब पहिला नाम दिउँ कुन पिक्युआरएस रेक्ट्याङ्गल हो नाम दिउँ पिक्युआरएस एउटा अर्डरमा मिलाएर लेखौँ होइन यो त याद छ है के के कति नाप दिएको छ हेर्नुहोस् त नाप पिक्यु कति छ थ्री सेन्टिमिटर ओहो यो चाहिँ कति हुनुपर्दो रहेछ थ्री सेन्टिमिटर हुँदो रहेछ अनि त्यसो भए डायगोनल विकर्ण हेर्नुहोस् त पिआर सिक्स एम दिएको रहेछ डायगोनल पिआर यो चाहिँ कति हुँदो रहेछ सिक्स सेन्टिमिटर हुँदो रहेछ त्यसो भए कुन एङ्गल दिएको छ क्युपिआर क्युपिआर यो एङ्गल कति डिग्री दियो सिक्सटी डिग्री दिएको छ है यो भएको एउटा रेक्टेङ्गल कन्स्ट्रक्ट गर्नु छ हेर्नुहोस् है अब हामीले रेक्ट्याङ्गल द भन्यो के के प्रपर्टिजहरू हामी पढेका थियौँ यसका गुणहरू के के पढेका थियौँ पटक सम्झौँ है अब यसको लागि हामीले भनेका थियौँ नि आयतका के हुन्छ आयत अपोजिट साइड आर इक्वेल हो किन रेक्ट्याङ्गलको भनेपछि आयतका सम्मुख भुजाहरू बराबर हुन्छ भनेपछि यो थ्री छ भने यो पनि कति भयो त थ्री सेन्टिमिटर हुने भयो अब हामीलाई यसको नाप त दिएको छैन अब हेर्नुहोस् तर यो त इक्वेल हुन्छ एउटा कुरा अर्को कुरा यसलाई विभिन्न तरिकाबाट गर्न सक्नुहुनेछ यहाँ हामीले रचना कुनै एउटा तरिकाबाट गर्छौँ धेरै तरिकाबाट यहाँले पनि गर्न सक्नुहुनेछ है म सबै धेरै कुराहरू बताउँछु त्योभन्दा बढी पनि हुनसक्छ अब जस्तै हामीलाई के थाहा था? छ आयतका सबै कोणहरू नब्बे नब्बे डिग्रीको हुन्छ भन्यो भने यहाँ नब्बे डिग्री पनि खिच्न सक्छ है नाइन्टी डिग्री कुरो बुझ्नुभयो अब पहिला हामीले अझ छ सात कक्षामा पढेको कुराहरू हेरौँ त एकपटक यहाँ चाहिँ एकैछिन हामीले अघिल्लो कक्षाहरूमा पढेका कुराहरू यसलाई छोडिदिउँ एकैछिन हामीलाई के थाहा छ त्रिभुज त देख्नुभएको छ पिक्युवा अब हामीलाई याद भयो होला है छ सपकक्षा हामी पढेका थियौँ नि त्रिभुजको रचना के थियो कुनै दुईवटा भुजा र एउटा बिचको कोड दियो भने त्रिभुज कसरी बनाउने भन्ने बारे पढेका थियौँ नि कति सहिलोसँग गर्नुभएको थियो है अब हेर्नुहोस् त त्यही तरिका सम्झेर यहाँ गर्दा पनि भयो पहिला हामीले थ्री सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट ड्र गर्न सक्छौँ हेर्नुहोस् त थ्री सेन्टिमिटरको अब मैले यहाँ थ्री गर्दा त सानो हुन्छ है ल थ्री गर्दा त सानो हुन्छ अब यहाँ कति डिग्री सिक्स्टी डिग्री खिच्न सक्नुहुन्छ अब यसमा यहाँ कति डिग्री खिच्न सक्नुहुन्छ त सिक्स्टी डिग्रीको एङ्गल यसरी गरेर यहाँ हेर्नुहोस् है खिच्न सक्नुहुन्छ यो सिक्स्टी डिग्री कति लामो त सिक्स सेन्टिमिटर म अहिले त्यहाँ भिडियोमा देखाउँछु यसलाई कति काट्नु पऱ्यो यहाँ सिक्स सेन्ट आग लिएर यसरी कट गर्न सक्नुहुन्छ अनि जुन काटिएको पोइन्ट छ यो जोइन गर्न सक्नुहुन्छ त्यो त पी र क्यु थाहा भयो आर पनि थाहा भयो अब हामीलाई थाहा पाउनु पर्ने के थियो यहाँसम्म त छ सात कक्षामा पढेको कुराहरू याद छ है अब हामीलाई मात्र चाहियो के छ यस पोइन्ट पत्ता लगाउन सक्यो भने त हाम्रो रचना सम्पन्न भइहाल्यो हेर्नुहोस् त यहाँ कति छ यसमा यहाँ यहाँ जोडेको आरबाट थ्री युनिट्स अनि पीबाट यसको नाप बराबरकोले यहाँ काट्यो भने पनि हामीले गर्न सक्छौँ एउटा तरिका अर्को हेर्नुहोस् है यो पनि नाइन्टी डिग्री हुन्छ नाइन्टी डिग्री खिच्ने अनि हामी के गर्न सक्छौँ एउटा थ्री युनिटले कट गऱ्यो भने इन्टरसेक्ट पोइन्ट आउँछ त्यसरी पनि गर्न सकिन्छ अब होइन विभिन्न तरिकाहरू हुन्छ हेर्नुहोस् यसैलाई अर्को विकर्ण पनि खिचौँ भने हेर्नुहोस् है यो सिक्स यो पनि सिक्स एकैछिन यो सिक्स भएपछि त हाफ हुन्छ थ्री सिएम थ्री सिएम यो पनि थ्री सिएम यो पनि थ्री सिएम यो पनि थ्री सिएम छ अब यहाँले गर्न सक्नुहुन्छ नि त यो कस्तो ट्राइङ्गल भन्यो त इक्वेलेटर ट्राइङ्गल समभाव त्रिभुज भन्यो भनेपछि त थ्री सिएम खिचेर यहाँ सिक्सटी यहाँ पनि सिक्सटी गऱ्यो भने यहाँ आउँदो रहेछ आइसकेपछि त यसलाई प्रड्युस गर्ने यसलाई यो लाइनलाई नै बढाइदिने बढाइसकेपछि यो बराबरको हिसाबले यो त सिक्स छ यो बराबरको हिसाबले यहाँ काट्यो भने बन्छ जुन कुनै तरिकाबाट पनि कन्स्ट्रक्सन गर्न सकिँदो रहेछ है कति रमाइलो एउटैमा त तरिका हुँदो रहेछ धेरै हुन्छ अब योभन्दा अरू पनि हुनसक्छ यहाँहरूले खोज्दै गर्नु होला एउटा भिडियो हेर्नुहोस् है त अब कसरी यहाँ गरिएको छ हेर्नुहोस् त सबभन्दा पहिला यो रफमा स्केच गरेर जुन दिएको छ यसको आधारमा पिक्यू कति सिएम दिएको छ थ्री सेन्टिमिटर दिएको छ हेर्नुहोस् एक्ज्याक्ट जिरो थ्री सेन्टिमिटर हामीले यहाँ ड्र गरेको देख्न सक्छौँ अब थ्री सेन्टिमिटर देशी नाम त राखौँ के के पी र क्यु यहाँ देख्नुभएको छ है थ्री सेन्टिमिटर यहाँले सँगसँगै गर्दै जानु होला नि कस्तो रमाइलो रहेछ ल हेर्नुहोस् अब यहाँबाट कति डिग्री सिक्सटी अघि भनेका थियौँ नि है अब यो पिक्यू तिन छ सा त सानो बनाएर हामीले त्यो आर्कले सहायताबाट यहाँको कति डिग्री खिच्दैछौँ त क्यु पिआर सिक्सटी डिग्री हुने गरी यहाँ खिच्दैछौँ यहाँले बुझ्नुभएको छ नि है यो कम्पास भयो कम्पासको सिको चाहिँ यहाँ राख्यौँ जति आर्ग लिएको थियौँ त्यही आर्को यहाँ कट गरेपछि के हुन्छ त सिक्सटी डिग्री बन्यो हेर्नुहोस् है यो अब यहाँ अब यसलाई के गर्नु पऱ्यो त यसरी लाइन ड्र गर्नु पऱ्यो जसले गर्दा के प्राप्त हुन्छ पिआर पाउनको लागि होइन यहाँ पिक्यू थ्री सेन्टिमिटर छ यहाँ सिक्स डिग्रीको एङ्गल बनाउँदैछौँ यहाँ आर्ग ल्याउँ अब यसलाई जोडौँ र प्रड्युस गरौँ एङ्गल सिक्स्टी डिग्री हामी सजिलोसँग सा बनाउँदै आएका छौँ नि है एङ्गल बनाउनु गाह्रो लाग्दैन यहाँहरूलाई सजिलो लाग छ हेर्नुहोस् त अब हामी यहाँ के गर्न सक्छौँ भन्दा सिक्स्टी डिग्री फेरि लाइन ड्र गर्न सक्छौँ अब यो लाइन कति लामो बनाउने त हेर्नुहोस् त यहीँ दिएको छ नि पिआर कति सेन्टिमिटर सिक्स सेन्टिमिटर दिएको छ है यो त बुझ्नुहुन्छ नि कति सेन्टिमिटर सिक्स सेन्टिमिटर दिएको छ अब कम्पासमाच्नुहोस् यो कम्पासले सिक्स सेन्टिमिटर हुने गरी यहाँले त्यो सिक्स सेन्टिमिटर हुने गरी यसरी स्केलमा कम्पासको चुच्चो राखेर रा, हामीले के गर्न सक्छौँ त सिक्स सेन्टिमिटर यसरी मेजर गर्न सक्छौँ त्यहाँ मेजर गरेको देखिरहनु भएको छ अब पीबाट के गर्छौँ त त्यो जुन रेखा खिचेका थियौँ सिक्सटी डिग्री काट so, हुने गरी त्यसमा कट गर्छौँ कानेर काटिन्छ हेर्नुहोस् है त त्यति कति युनिट भयो त यो सिक्स हुने गरी यो पी र यो कति भयो त सिक्स सेन्टिमिटर हुने गरी यो आरको यहाँ हामीले काट्यौँ यसलाई के नाम दिने आर हेर्नुहोस् त पिक्युआर त पत्ता लाग्यो है अब के गर्नु पऱ्यो क्युरआर जोडेको छ अब क्युरआर हामी जोड्न सक्छौँ हेर्नुहोस् है क्युरआर हामीले यहाँ जोइन गरौँ ल अब ठ्याक्क यो पोइन्ट र क्यु पोइन्ट र यो आर पोइन्ट जुन इन्टरसेक्ट भएको छ नि त्यो ठ्याक्क मिलाएर हामीले यहाँ जोइन्ट गर्न सक्छौँ हेर्नुहोस् त ल अब यसलाई लाइन ड्र गरौँ एक्ज्याक्ट मिलाउनु पर्छ है नातिकन ल हेर्नुहोस् यति भएपछि अब हामीले पेन्सलको सहायताले यसरी लाइन ड्र गऱ्यौँ गरिसकेपछि एउटा ट्राइङ्गल पिक्युआर ट्राइङ्गल बन्यो अब यहाँलाई थाहा छ नि है अब यो अपोजिट साइड आर इक्वेल हो आयतका आयातका भुजा बराबर हुन्छ यो पिक्यू थ्री छ यो पनि थ्री यो क्युआर जति छ यसको लेन्थ र यस पनि त्यति नै हुन्छ हेर्नुहोस् है यसरी अपोजिट साइड आर इक्वेल भनेर हामी भनेका थियौँ नि है आयतका सम्मुख पूजाहरू बराबर हुन्छ त्यही भएर हामीले यहाँ के गर्दैछौँ क्युआर नाप्दैछौँ होइन त कहि छ मेजर के को सहायताले कम्पासले क्युआर यहाँ मेजर गर्दैछौँ अब त्यति नै आर्कले पीबाट पनि अब हामी के गर्छौँ त भन्दा त्यो आर्कले यसरी यहाँ काटेको देखाउँछौँ देख्नुभएको छ नि है अब यति भइसकेपछि अब हामी के गर्न सक्छौँ त भन्दाखेरि यो बराबर यो हुने गरी त काट्यौँ अब यहाँ कुन बिन्दु हो त था? थाहा छैन अब त कसरी पत्ता लाग्छ त यो पिक्यू थ्री छ भनेपछि आर र यस पनि थ्री हुन्छ अब साइड आर इक्वेल यी हामीले यहाँ पिक्यू जति लम्बाइ छ त्यो नाप्यौँ कम्पासले हामी यहाँ मेजर गऱ्यौँ अब त्यही लगेर आरबाट पनि थ्री युनिट सेन्टिमिटर अर्थात् थ्री सेन्टिमिटर हुने गरी यो पीबाट काटेको चापमा काट्यौँ अब त हेर्नुहोस् जुन इन्टरसेक्ट पोइन्ट भएको छ यो पी र त्यो इन्टरसेक्ट पोइन्टलाई अब बिस्तारै मिलाएर यहाँ जोडौँ हेर्नुहोस् है अब हामीले यसलाई जोड्न सक्छौँ यहाँ मिलेको छ यहाँ देख्नुहुन्छ नि है अब यसलाई फेरि जोडौँ यो जोडेपछि अब के बाँकी रह्यो आरसँग पनि यो इन्टरसेक्ट पोइन्ट जोडौँ हेर्नुहोस् त यो आर र यो पनि हामी के गर्न सक्छौँ त जोइन्ट गर्नु पऱ्यो हेर्नुहोस् त पहिला आर पोइन्ट र यो इन्टरसेक्ट पोइन्टलाई ठिक्क मिलाउँ है नातिकन ना। यति गरिसकेपछि अब यो लाइन ड्र गरौँ रह हेर्नुहोस् है लाइन ड्र गरौँ अब यो इन्टरसेक्ट भएर जोडेको पोइन्ट छ यसलाई के नाम राखौँ त भन्दा अब यहाँ पिक्युआरएस छ आरएस नाम दिउँ हेर्नुहोस् त अब यहाँले बुझ्नुभयो नि है पिक्युआरएस रेक्ट्याङ्गल भन्यो दिएको मेजरमेन्टको आधारमा है मैले या, यहाँ यहाँलाई भनिसकेँ के भने भन्दाखेरि अब अपोजिट साइड हुन्छ हुन्छबाट यो गऱ्यौँ अब अर्को के भन्दाखेरि यो ट्राइङ्गल त बढ्नु पऱ्यो बनाइसकेपछि यहाँ पनि नाइन्टी डिग्री ड्र गरेर यो बराबरको आफूले यसरी काटेर जोड्न पनि सकिन्छ है अब यहाँले जोडेर हेर्न पनि सक्नुहुनेछ पक्कै पनि यहाँहरूले यो दुईवटा रचना गरेको हेरिसकेपछि यहाँहरूले अरू रचनाहरू पनि गर्न सक्नुहुनेछ अब हामीले कुनै पनि रचना गर्नु पऱ्यो कन्स्ट्रक्सन गर्नु पऱ्यो भने पहिला के गर्नु पर्दो रहेछ त प्रश्न के दिएको छ त्यसलाई राम्रोसँग बुझ्नु पर्दो रहेछ प्रश्नमा के भनेको छ आयतको भनेको छ कि वर्ग छ कि तिर्वु छ के भनेको छ त्यो र त्यो त्यो भनेको एउटा कुरा अनि अर्को कुरा के रहेछ त्यसका गुणहरू के के हुन्छ भनेर हामीले सम्झनु पर्दो रहेछ त्यति सम्झिसकेपछि अनि हामीले त्यही गुणहरूको आधारबाट गर्न सक्छौँ है अब हेर्नुहोस् त हाम्रो पाठ्य पुस्तकमा भएका प्रश्नहरू पनि यसो हेर्नुहोस् है त के के दिएको छ हेर्नुहोस् त यहाँ हामीले भर्खर को डायगोनल दिएको थियो र एसिएर बिडिएटसिएम बिओसी थर्टी यहाँ डायगोनल अब यो क को हामीले क को गऱ्यौँ भर्खर गरेको हामी दिन सक्यौँ अब यहाँलाई लाग्न सक्छ यहाँ हेर्नुहोस् त एउटा मात्र डायगोनल दिएको छ एङ्गल क्युआर दिएको छ ला यहाँ त दुईवटा थियो यहाँ त एउटा छ अर्को विकर्णको लेन्थ कति होला भनेर दुविधामा त हुनुहुन्न नि है हामी के को रचना गर्दैछौँ हेर्नुहोस् त तलका प्रत्येक अवस्थामा आयतको भनेको छ है रेक्टेङ्गलको कन्स्ट्रक्सन गर्दैछौँ भनेपछि त रेक्टेङ्गलका डायगोनलहरू यानि विकर्णहरू के हुन्छ त बराबर भनेपछि त पिआर यति छ भने क्युएस पनि सेभेन सेन्टिमिटरै हुन्छ यस्तै हो भनेर हामी गर्न सक्छौँ अब फोर्टी फाइभ डिग्री खिच्न त आउँछ नि यहाँलाई है कति सजिलो छ है कसरी खिच्नुहोस् यहाँले पक्कै पनि अब नाइन्टी डिग्री ड्र गर्न सकिहाल्नु छ नाइन्टी र जिरोबाट गर्दा पनि भयो अरू तरिकाहरू पनि छ गर्न सकिहाल्नुहुन्छ त्यस्तै अर्को गमा हेर्नुहोस् त बिडी दिएको छ कति छ एउटा डायगोनल बिडी दिएको छ भनेपछि अर्को डायगोनल पनि कति सेन्टिमिटर छ त टेन सेन्टिमिटरै हुने भयो हेर्नुहोस् है अब सधैँ पहिला त अब दिएको छ एओडी पनि दिएको छ एबिसिडी डा बना बनाऊ भनौँ भनेर प्रश्न सोधेको छ भनेपछि पहिला त रफमा खिच्नु पऱ्यो रफमा बनाइसकेपछि एबिसिडी कन्टिन्युसली राखौँ राखिसकेपछि विकड समाधिित हुन्छ भनेपछि पर्पेन्डिकुलर बाइसेक्ट गर्नु पऱ्यो मिड पोइन्टमा सिक्सटी डिग्री एंगल बनाइसकेपछि त हामी गर्न सक्छौँ हेर्नुहोस् त एक नम्बरको कको आधारमा बाँकी गर्न सक्छौँ है अब त्यस्तै दुई नम्बरको हेर्नुहोस् त दुई विकर्णको बिचको कोण सेभेन्टी फाइभ डिग्री भएको र विकर्णको लम्बाइ दिएको छ आयत बनाउनु पर्ने त्यही यही प्रश्नलाई यहाँ शाब्दिक रूपमा दिएको छ है एउटा विकर्ण सेभेन पोइन्ट फोर छ भने अर्को पनि कति त सेभेन पोइन्ट फोर त्यसलाई के गर्नु पऱ्यो लम्बार्धक मध्यबिन्दु पत्ता लगाउनु पऱ्यो ठिक मध्यबिन्दुबाट हामीमा कति डिग्रीको कुण हुने गरी सेभेन्टी फाइभ डिग्री हुने गरी हामी खिच्न सक्छौँ यही एक नम्बरको जस्तै तरिकाबाट यसलाई पनि गर्न सक्छौँ अब तिन नम्बरतिर जाउँ त हेर्नुहोस् त यहाँ के भनेको छ तलका प्रत्येक अवस्थामा आयतको रचना गर्नुपर्नेछ एउटा विकर्ण दिएको छ एउटा भुजा दिएको छ एउटा एउटा एङ्गल दिएको छ पिक्युआरएस रेक्ट्याङ्गल बनाउनु पर्नेछ जुन भर्खर हामीले बनाएका थियौँ हेर्नुहोस् है अब बिसी अब खमा दियो भएको र एउटा एङ्गल कति डिग्री फोर्टी फाइभ डिग्री भएको बढ्नु पर्नेछ यस्तै तरिकाबाट हामीले बनाउन सक्छौँ है अब यहाँ कुरा के याद गर्नु पर्दो रहेछ भन्दा यदि हामीलाई दुईवटा विकर्ण दिएको छ भने विकर्णहरू परस्पर के हुँदो रहेछ त समाधिभाजित हुन्छ भनेर परपेन्डिकुलर बाइस चेक गर्नु रहेछ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है अनि त्यसपछि के गर्नुपर्दो रहेछ मिड पोइन्टबाट चाहिँ एङ्गल ड्र गर्नु रहेछ हो यदि दुइटा डायगोनल दिएको छ र डायगोनल बिचको एङ्गल दिएको छ भने होइन एउटा मात्रै भुजा साइड दिएको छ र एउटा डायगोनल दिएको छ भने पहिला एउटा साइड लिनु पऱ्यो अनि यो एङ्ग दिएको एङ्गल खिच्नु पऱ्यो अनि डायगोनल अनुसार काटेर रेक्टेङ्गल बनाउन सकिन्छ भन्ने कुरा वान टू थ्रीको गऱ्यौँ अब फोमा के दिएको छ यसो हेर्नुहोस् है त अब यहाँ दिएको छ नि एउटा डायगोनल दिएको रहेछ एसी एट सेन्टिमिटर एसी र बिडी बिचको कोड हेर्नुहोस् त अहिले भर्खर हामीले गरे जस्तै यहाँ दिएको छ एसी एट सेन्टिमिटर भएपछि बिडी पनि कति भयो त पक्कै पनि एट सेन्टिमिटर भयो यसो हेर्नुहोस् है त यो एउटा प्रश्न कसरी गर्न सकिन्छ भन्ने कुराहरू यसमा चाहिने आधारभूत कुराहरूको बारेमा म थोर केही कुराहरू बताउने छु हेर्नुहोस् है त यहाँ के भनेको छ भन्दा एउटा रेक्ट्याङ्गल बनाउनु पर्नेछ पहिला रफमा स्केच गर्नुहोस् मानौँ एबिसिडी रहेछ यहाँ दिएको छ नि विकर्णको लम्बाइ कति दिएको छ एसी हेर्नुहोस् है एसी कति एट सेन्टिमिटर दिएको रहेछ अनि एसी दिएको छ एसीले बिडी बिचको बी� कोण कति ल अघिकै जस्तै रहेछ एसी र बिडी बिडीबिचको यो एङ्गल क डिग्री छ अरे फोर्टी फाइभ डिग्री अब हेर्नुहोस् त अब के गर्ने होला अघि भर्खर हामी गरेका थियौँ नि त्यस्तै हो कि पहिला के गर्नु छ यहाँले हेर्नुहोस् त एउटा डायगोनल ड्र गर्नु छ कति सेन्टिमिटरको एट सेन्टिमिटरको ल डिबीक छ अब यसलाई हामीले त्यहाँ कोलाई ओ नाम दिन सक्छौँ त्यहाँ नदिएको भएर हामी आफै हान सक्छौँ अब विकरणहरू परस्पर के हुन्छ त समाधिजित हुन्छ समजित दुई बराबर भागमा भनेपछि कसरी पत्ता लाग्ने त दुई बराबर मध्यबिन्दु पत्ता लगाउनु पर्यो कसरी पत्ता लगाउने त था? यहाँलाई थाहा छ ए याद छ कसरी रे हो जुन रेखाको मध्यबिन्दु पत्ता लगाउनु छ त्यसको आधाभन्दा बढी जति पनि लिन सक्नुहुन्छ आधाभन्दा बढी है योभन्दा कम आधाभन्दा बढी लिएर माथि पनि तल पनि यसरी आर्कै काटेँ त्यही चाप बराबरकोले अघि डीबाट यहाँ गऱ्यौँ बीबाट पनि यसरी गर्न सक्नु नै छ हेर्नुहोस् है अब यसबाट हामीलाई के आयो त भन्दाखेरि यहाँ मिड पोइन्ट पत्ता लाग्छ ए हेर्नुहोस् त जुन इन्टरसेक्ट पोइन्ट छ नि यो पनि जोड्न सक्नु छ यसरी हेर्नुहोस् त ल ल हेर्नुहोस् यो के भयो त मिड पोइन्ट भयो किन निकालेको मिड पोइन्ट याद छ है विकरणहरू के हुन्छ सम दुई बराबर भागमा भनेपछि त मध्यबिन्दुले भयो दुई बराबर भागमा विभाजन गर्छ भनेर हामीले यो निकाल्यौँ अब एङ्गल कति छ त फोर्टी फाइभ डिग्री अब यहाँ कति डिग्री एङ्गल खिच्नु पऱ्यो त फोर्टी फाइभ डिग्री हेर्नुहोस् है अब मैले यसलाई यसरी अब एकपल्ट गर्दा कति सिक्स्टी भयो अब यहाँबाट गऱ्यो भने यो वान ट्वेन्टी भयो अब मैले यहाँबाट यसरी गरेँ भने यो कति हुने भयो त नाइन्टी भयो यो सिक्सटी भयो हेर्नुहोस् त यो सिक्स्टी एकपल्ट आर्क बराबर काट्दा सिक्सटी यो सिक्सटी गरेपछि यो एङ्गल कति हुन्थ्यो वान ट्वेन्टी सिक्सटी र वान ट्वेन्टी हेर्नुहोस् त यो सिक्सटी डिग्री यो वान ट्वेन्टी डिग्री अब यसको दुइटाको बिचबाट भनेपछि मिड पोइन्ट क्या टुले डिभाइड गर्छौँ हेर्नुहोस् त वान हन्ड्रेड एट्टी बाई टू गऱ्यो भने नाइन्टी डिग्री यहाँ कति आउँदो रहेछ त नाइन्टी डिग्री पाउँदो रहेछ यहाँलाई थाहा छ है अब हेर्नुहोस् त अब हामी के गर्न सक्छौँ यो यसरी यो नब्बे आयो अब कति डिग्री एङ्गल खिच्दैछौँ हामीले फोर्टी फाइभ फोर्टी फाइभ भनेपछि त नाइन्टी र जिरो डिग्रीको आधा गऱ्यो भने कति आयो त नाइन्टी डिभाइडेड बाई टू गर्दा त फोर्टी फाइभ डिग्री नै हुँदो रहेछ भनेपछि त अब नाइन्टी डिग्री र जिरो डिग्रीबाट त्यही अघि नैको आर्क बराबरकोले हामीले यसै कट गऱ्यौँ भने यो जिरो डिग्री भयो यो नाइन्टी डिग्री हुने भयो यहाँ यसरी गऱ्यो भने कति डिग्री पनि भयो त जिरो र नाइन्टीबाट फोर्टी फाइभ डिग्री यसरी फोर्टी फाइभ डिग्री एङ्गल यहाँले ड्र गर्न सक्नु नै छ अब यो ड्र गर्दाखेरि हेर्नुहोस् है अब यो कति भयो त फोर्टी फाइभ डिग्री अब सा? सा के गर्नुपर्छ याद छ नि के एड थियो हो यो एड भएपछि यो फो यो पनि फो यति नै बराबरकोले माथि पनि कट गर्ने यहाँबाट तल पनि काटेपछि हामीले के बनाउन सक्छौँ त आएत किन कसरी त भन्दा हेर्नुहोस् है त यो फोर सेन्टिमिटर भयो त्यही फोर सेन्टिमिटरले यसरी हामीले कट गऱ्यौँ भने बनाउन सक्छौँ अब जुन काटेको बिन्दु छ यिनीहरूलाई यसरी जोड्यौँ भने ल हेर्नुहोस् नाम दिन दिनसक्छौँ एबिसिडी यो त मैले रफली सम्झाएँ है जस्तै बुझ्नुभयो होला पनि है अब यहाँ दिएका अभ्यासमा दिएका कुराहरू सबै त्यही आहेतकै रचना दुइटा विकर्ण दिएको छ कुनैमा एउटा भुजाको नाप र विकर्ण र कोण दिएको छ है पक्कै पनि अब यहाँहरूले यति हेरिसकेपछि यहाँहरूले यो अभ्यासमा दिएका प्रश्नहरूको रचना गर्नुहुनेछ भन्ने अपेक्षाका साथ आज यहाँहरूबाट म ओझेल पर्न चाहन्छु हस्त नमस्कार